Yeah, I think it'll be even faster than that. Oh, yeah. Okay, we need to... बुढी नि त दिल्लीमा गयो त मलाई डर लाग्यो साथीहरु नीलो आकाश अनि वरिपरि सुन्दर मिलेको चट्टान त्यही चट्टानको हेदमा अनगन्ती नाद भएका नीलो समुद्र रहेको छ त्यही समुद्रको शीतलता सँगै यो मनलाई टोलाइरहेको छ यो मनलाई टोलाइरहेको छ सागरको छलसँगै शीतल पवनको झोका आइरहेको छ सागरको छलसँगै शीतल पवनको झोका आइरहेको छ अनि त्यही चिसो पवनको शीतलता र सागरको नीलो दृश्य हेर्नको लागि मानिसको भिड लागिरहेको छ अनि त्यही चिसो पवनको शीतलता र सागरको नीलो दृश्य हेर्नको लागि मानिसको भिड लागिरहेको छ साथीहरू आज मेरो गला खराब छ दुई चार दिनदेखि मेरो गला खराब भएर अलिक बिरामी बिरामी भइरहेको छु र पनि यो बिरामी भए पनि मैले एउटा भिडियो बनाउँदै गर्दाखेरि साइडहरू भन्दै बनाउने प्रयास गरेँ र साथीहरू यो सायरी चाहिँ कलकलाउँदो 18 वर्ष उमेर भएका ठिटा ठिटीहरूको लागि हो र यो सायरीले भन्दैछ साउनको बादालुले झरी बोकी ल्यायो साउनको बादालुले झरी बोकी ल्यायो कलकलाउँदो उमेरसँगै मनभरि उमङ्ग र खुसी पनि ल्यायो कलकलाउँदो उमेरसँगै मनभरि उमङ्ग र खुसी पनि ल्यायो साथीहरू यो चाहिँ संसारमा अहिले भइरहेको विचित्रको बारेमा अनि मेरो मनमा लागेको कुराहरू सुनाउनु मन पर्यो संसारमा जति पनि जीव प्राणीहरूको आआफ्नै भाषा अनि बाँच्ने शैलीहरू आआफ्नै छ र उनीहरू एक आपसमा रिस राग रहित माया र प्रेममा बाँधिएर बसेका हुन्छन् तर आज संसारमा मानिस मानिसमा आफन्त र विश्वास छैन घृणा र क्रोधले ड्याम्मै ढाकी दुश्मन र हत्याले भरिएका छन् र मानिसले मानिसलाई मानिस गर्दैन अनि मानिस मानिसमा बीच हत्या र हिंसा अनि एक देशले अर्को देशलाई सानो बनाई आफू ठुलो बन्ने अनि मानिसले मानिसलाई नै मार्ने मार्नुपर्ने यो कस्तो विडम्बना हो यो कस्तो विचित्र हो र मेरो मनमा लागेको कथाहरू है साथीको यो साथीहरू यो एक्वेरियमभित्र भएका यी माछाहरू यसो हेर्दा हामीले हेर्दा बेग्लै बेग्लै जातका देखिन्छन् त्यहाँ रातो पहेँलो सेतो तर उनीहरूमा रिसराग छैन त कति मिलेर बसेका छन् यस्तै संसारमा मानिस पनि मिलेर बस्नु भने कति आनन्द हुन्थ्यो होला होइन त साथीहरू
साथीहरु यो चाहिँ जीवजन्तु प्राणीहरुको लागि लेखिएको है यो नबोल्नेहरुको लागि फूल टिपे पनि पात्र राख्ने गर है फूल टिपे पनि पात्र राख्ने गर है हामी जीव प्राणीहरुलाई पनि माया गर्ने गर है हामी जीव प्राणीहरुलाई पनि माया गर्ने गर है अनि हामी नबोले पनि हाम्रो हक अधिकार दिने गर है अनि हामी नबोले पनि हाम्रो हक अधिकार दिने गर है साथीहरु यो गौत साथीहरु आजलाई बिदा पाऊ कस्तो लाग्छ यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो शेयर कमेन्ट गर्दिनु होला अनि हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजलाई बिदा हुन चाहे बाई बाई अर्को भ्लगमा भेटौँला धन्यवाद